गर्नलाई चाहिँ स्किल चाहियो। त्यो स्किल कसरी सिक्ने त हैन। अब पहिले सायद युनिभर्सिटी कलेज एकाडेमिक इन्स्टिट्युसन भनेको एउटा ठाउँ थियो होला जहाँ चाहिँ यु गेट सर्टन नलेज हैन। अब अहिले वर्ल्ड यति ओपन भइसक्यो, देयर इज इन्टरनेट, देयर इज एभ्रिथिङ अन योर फोन हियर एज अ इम्प्लोइ हैन, एज अ टिम मेम्बर हैन। तिमीले गएर चाहिँ अब देयर आर मेबी 5 अदर टिम मेम्बर्स हैन, तिनीहरूसँग कुरा गर्नु पर्यो, इन्टरेक्ट गर्नु पर्यो हैन। वेदर यु विल बी सक्सेसफुल इन योर रोल ओर नट हैन, वेदर यु विल ग्रो ओर नट, इट अल डिपेन्ड्स अन हाउ यु इन्टरेक्ट विथ दोज पिपल अराउन्ड यु हैन। कति भाइहरू आउँछ मलाई, दाइ मैले मेरो इन्टरभ्यू छ, मैले के गर्ने होला, म त एकदम मलाई सर्टन टिप्सहरू दिनु न भनेर हैन कुरा गरेर दाइ म त एकदम नर्भस भएँ भन्छ हैन। तर मैले भन्छु के, इफ यु गोइङ फर सम प्लेस फर एन इन्टरभ्यू हैन, यु आर लिटरली सेलिङ योर सेल्फ, एन्ड इफ यु आर नट कन्फिडेन्ट अन योर सेल्फ, how that person who is talking to you in that interview can be confident on you हैन। पहिले त आफूमै कन्फिडेन्ट हुनु पर्ने आफूसँग हैन, आफूले आफूलाई पत्याउनु पर्यो भन्छ नि पहिले हैन। त्यो त Hi everyone, welcome to the Thriving Soch podcast. As मसँग एकदमै स्पेशल गेस्ट हुनुहुन्छ है, someone who's worked in very big companies for over 20 years है, 20 years in very reputable positions. अहिले दाइ प्रोग्राम डाइरेक्टर पनि हुनुहुन्छ अनि दाइले चाहिँ around 200 people manage पनि गर्नुभएको छ हैन। So despite having all these experiences under his belt, despite being so successful, दाइ एकदम humble पनि हुनुहुन्छ हैन। हामी चाहिँ दाइलाई चिनेको इभेन्टबाट इभेन्टबाट 60 दाइको थ्रु चिने हामीले चाहिँ होइन। अनि 60 दाइ अलवेज स्पिक्स भेरी हाइली अफ हिम। अनि इन पर्सन दाइसँग कुरा गर्दा यु क्यान टेल वाइ ही रेट्स यु सो हाइली दाइ है। सो इट्स एन अनर टु हेभ यु अन थ्राइभिङ सोच पडकास्ट। सो वेलकम दाइ फर्स्टमा चाहिँ। थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी। थ्याङ्क यू फर कमिङ। अनि स्टार्टमा त्यही हो, नर्मली हामी चाहिँ समरी खालको दिन्छ मलाई के दिएन। सो वाट आर बी कभरिङ भन्ने खालको कुरा गर्छौँ दाइ। आज चाहिँ हामी मोस्टली विल बी टकिङ अबाउट हाउ टु स्टार्ट यर करियर विदाउट एक्सपिरियन्स हैन। अब आई थिङ्क मलाई चाहिँ अहिले रिसेन्टली यही कुरा धेरै आइडिया भएर पनि होला साथीहरूबाट होइन, कसरी चाहिँ विदाउट एनी एक्सपिरियन्स कसरी गर्ने भनेर होइन। अनि रविन्द्र दाइ यु बिन वर्किङ इन कर्पोरेट फर सच अ लङ टाइम नि त। मैले चाहिँ यो पार्ट अलिक स्किप गरेको छु होइन। सो जस्ट टु करेक्ट माइसेल्फ, दाइको नाम चाहिँ रविन्द्र बस्नेत है। आई मिस द्याट। मलाई चाहिँ त्यही त्यो कुरा चाहिँ मिस भएछ। बट एनिवेज कमिङ ब्याक टु द टपिक, दाइले चाहिँ आज हामीलाई चाहिँ हिल टिच अस प्र्याक्टिकल वेज इन विच यु क्यान अप्रोच अ न्यू जब, अनि अल्सो हाउ टु कन्सटेन्टली ग्रो इभल्भ एन्ड लाइक दाइ हेज डन होइन। दाइको म प्रोफाइल हेरेर थिएँ, यु हेभन्ट डन एनी पोजिसन फर मोर देन 3 years है। That's very impressive. So दाइ त्यो कुरा पनि सिकाउनुहुन्छ आज। सो विदाउट एनी फर्दर अडु दाइ के छ त हाल खबर? एकदम ठिक छ। विकेन्ड दाइ रिसाउनु भएको छैन नि मैले नाम अगाडि मिस गरेँ भनेर? छैन छैन। त्यही त दाइ, अब स्टार्टमा चाहिँ हजुर अस्ट्रेलिया कहिले आउनुभयो त? म अस्ट्रेलिया आएको 2004मा। 2004मा लाइक एनी अदर लट अफ अस होइन, स्टुडेन्ट उलङ्गङ युनिभर्सिटीमा एज अ स्टुडेन्ट मास्टर्स गर्न आएको। दाइको चाहिँ एउटा कुरा इन्ट्रेस्टिङ चाहिँ के रहेछ भने चाहिँ नर्मली मोस्ट अफ द पिपल म इन्क्लुडेड होइन, वेन आई केम हियर मैले चाहिँ कर्पोरेट जब पाएको थिइनँ कि। दाइको आउने बित्तिकै दाइले वामा काम गर्नुभएको थियो। मैले चाहिँ आएर म पहिले पनि आउनुभन्दा अगाडि वामेमै काम गर्थेँ होइन। नेपालमा थाइल्यान्डमा काम गरिसकेका थियौँ होइन। अनि त्यसपछि चाहिँ मास्टर्स गर्ने, अब हामी नेपालमा चाहिँ मास्टर्स भन्ने चाहिन्छ भनेर सबैले भन्छ नि होइन, मास्टर्स गर्नुपर्छ भनेर। मास्टर्स गर्नलाई चाहिँ अनि यहाँ आएको। त्यो अब त्यतिखेर चाहिँ 2 वर्ष ग्याप स्टडी हुँदाखेरि अनि फेरि ब्याक टु वावै। पहिले काम गरेको हुनाले चाहिँ अब सजिलो भयो मलाई छिर्न। त्यही अब नेपालमा एक्सपिरियन्स भयो भने चाहिँ एकदम हेल्पफुल हुँदो रहेछ है।
हो एक्सपिरियन्स भयो भने एकदम हेल्पफुल हुन्छ। बाहिर अब रिलेटेड एक्सपिरियन्स हुनु पऱ्यो होइन, अब त्यो एकदमै हेल्पफुल हुन्छ। त्यही अब त। यहाँ आएर चाहिँ फेरि अब एक्सपिरियन्स पनि रिलेटेड एक्सपिरियन्स अनि आफूले के गर्ने थाहा हुनु पऱ्यो क्या अँ, होइन। अब आफूले एउटा अघि हामीले कुरा गरेर सोधिरहेको थियो नि, अब कुन आफ्नो थिम के त होइन। अब कसैले अब आइटी भयो भने हार्डवेयरमा जाने, सफ्टवेयरमा जाने होइन हुन्छ। अब त्यस्तै के गर्ने हो त, सेक्युरिटीमा जाने अथवा आर्किटेक्ट हुने होइन। त्यो एउटा आफ्नो चाहिँ माइन्डसेट क्लियर गर्नुपर्छ कि। अनि अँ, त्यसपछि एउटा फोकस भयो नि यहाँ यहाँ जाने भनेर, त्यो भयो भने चाहिँ अनि काम खोज्न सजिलो हुन्छ। त्यही त। अब त्यो अर्को अर्को क्वेसन चाहिँ यही करियरकै कुरामा चाहिँ सोचिरहेको थिएँ मैले। कति मान्छेले चाहिँ अब मसँग त्यो डिग्री छैन, अघि पनि हाम्रो कुरा भएको थियो नि त। अब दाइले त अब मास्टर्स गर्नुभयो, बट मास्टर्स स्टार्ट नगर्दै दाइले राम्रै कम्पनीहरूमा काम गर्नुभएको थियो नि त। सो डिग्रीको कति इम्पोर्टेन्स हुन्छ त कामको डिग्री लागि? भनेको हामीले अघि पनि कुरा गऱ्यौँ होइन, डिग्री भनेको भन्दा पनि एजुकेसन इम्पोर्टेन्ट हो क्या होइन। अब त्यो डिग्री एजुकेसन भने यु क्यान ह्याभ विदाउट गोइङ टु युनिभर्सिटी दिस डेज होइन। देयर आर लट्स अफ ओपन युनिभर्सिटिज होइन। अब हामीले त्यत्तिकै अनलाइन पढेर पनि एजुकेसन पाउँछ होइन। सिक्ने हो कि मेन कुरा होइन। काम गर्नलाई चाहिँ स्किल चाहियो, त्यो स्किल कसरी सिक्ने त होइन। अब पहिले सायद युनिभर्सिटी कलेज एकाडेमिक इन्स्टिट्युसन भनेको एउटा ठाउँ थियो होला जहाँ चाहिँ यु गेट सर्टन नलेज होइन। अब अहिले वर्ल्ड यति ओपन भइसक्यो, द इज इन्टरनेट, द इज एभ्रिथिङ अन यर होइन फोन हियर। त्यो भएर चाहिँ अब सिक्नु पऱ्यो होइन। सिक्नलाई चाहिँ जे गरे पनि भयो क्या। इट्स द्याट्स मोर इम्पोर्टेन्ट थिङ। अब एकाडेमिक क्वालिफिकेसन भनेको चाहिँ एउटा सर्टन गेट, हामीले पहिले नेपालमा एसएलसी भनेको आयन गेट भने जस्तै होइन, एउटा हो चाहिन्छ। तर धेरै एकाडेमिक क्वालिफिकेसन मात्रै भएर म सक्सेसफुल हुन्छु अथवा एकाडेमिक क्वालिफिकेसन हुँदैमा म सक्सेसफुल हुन्छु भन्ने चाहिँ हुँदैन होइन। इट्स अल डिपेन्ड्स अन यु एज अ पर्सन, हाउ मच यु नो र हाउ क्यान यु अप्लाई द्याट वाट यु नो। इट्स अल अबाउट द्याट। त्यही त। आई थिङ्क एट दि एन्ड मान्छेले खोज्ने भनेको खोज्ने भने वाट यु एक्चुली डु त्यही त, होइन, भ्याल्यु के आउँछ भ्यालु त। के आउँछ काममा। त्यही त। काममा गएर अब जब स्टार्ट गऱ्यो, मेरो एमबिए डिग्री छ अथवा मेरो आइटीमा एकदम राम्रो डिग्री छ भन्दैमा त्यो काम हुने होइन होइन। देयर इज अ फास्ट डिफ्रेन्स इन हामीले एकाडेमिक क्वालिफिकेसन लिँदाखेरि जे पढ्यो र काम गएर एक्चुअली काम गर्दाखेरि जुन तरिकाले हामीले काम गर्छौँ, देयर इज अ फास्ट डिफ्रेन्स होइन। त्यो थ्योरीलाई चाहिँ हामीले अप्लाई गर्ने क्यापेबिलिटी हुनु पऱ्यो होइन, सिकेको हुनु पऱ्यो होइन। त्यो हो कि इम्पोर्टेन्ट कुरा। अनि अब काम पायो भन्दैमा पनि काम पाएर मात्रै हुँदैन होइन। अब सस्टेन हुने कि नहुने, कसरी हुने, ग्रो हुन्छ कि हुँदैन, इट अल डिपेन्ड्स अन द्याट पर्सन क्या होइन। अब काम अस्ट्रेलिया आएपछि अहिले हामीले हेर्ने हो भने यहाँ आएर काम नपाएको मान्छे भनेको धेरै कम छ क्या। सुनर अर लेटर एभ्रीबडी गेट्स अ जब, तर whether you grow in that job or not, whether you want to grow in that job or not, that matters होइन। अब हाम्रो कुरा भएको थियो के अरे, धेरै लामो समयसम्म एउटै कम्पनीमा काम गरेर गर्दैमा के हामी ग्रो हुन्छौँ त होइन। अथवा एकदम रेजिलियन्ट हुँदैमा हामी ग्रो हुन्छौँ त काम पाएपछि। एकदम दुःख गर्नुपर्छ भने होइन, जस्तोसुकै प्रेसर भए पनि काम गर्नुपर्छ 12 घन्टा काम, त्यो गर्दैमा हामी हुन्छौँ त ग्रो? हामी त्यो हुँदैन होइन। हाम्रो लङ्गिभिटी भनेको कुनै काममा काम गर्नलाई होइन, धेरै समयसम्म बस्ने भनेको एउटा टाइममा यु बिन देयर फर अ लङ टाइम, यु नो द कम्पनी प्रोसेस प्रब्लली होइन। त्यो मोर देन द्याट लङ्गिभिटी डज नट गिभ यु स्पेस क्या टु ग्रो होइन। म एकदम मेहनत गर्छु के अरे रेजिलियन्ट हुन्छु भन्दैमा इट डजन्ट गिभ यु ग्रो। रेजिलियन्स भनेको अब एउटा भन्छ नि त्यो एउटा एबिलिटी टु विथस्ट्यान्ड हार्ड डिफिकल्ट टाइम, इट इज नट एबिलिटी टु ग्रो। सो हामीले यहाँ अब काम कसरी पाउने खोज्ने त, काम खोज्यो तर द्याट्स नट द अल द थिङ होइन। हामीले चाहिँ हाउ डु यु वान्ट टु मुभ फरवर्ड काम पाएपछि होइन।
काम भनेको त एउटा फर्स्ट स्टेप मात्रै हो नि, त्यही त होइन? अब त्यो माइन्डमा छ कि छैन, द्याट इम्पोर्टेन्ट, त्यो त हो। ग्रो हुने कि नहुने, आई थिङ्क मलाई नि अघि नि दाइले भन्नु थियो नि हाम्रो बिफोर द पडकास्ट गर्दा, आई थिङ्क मलाई नि पर्सनली फिल भएको चाहिँ एटिट्युडमा चाहिँ लाइक एटिट्युडले धेरै डिफ्रेन्स गर्दो रहेछ क्या। एन्ड द रिजन अ लट अफ पिपल गेट स्टक आफ्नो एउटा पोजिसनमा इज बिकज हाम्रो त्यो अब आई डोन्ट नो बिकज अफ सम सर्कमस्टान्सेस एजुकेसन सिस्टमले गर्दा हो कि होइन, अब त्यो एउटा रिस्क टेकिङ हुन्छ नि, त्यो ग्रोथको कुरा हुन्छ नि, त्यसमा चाहिँ हाम्रो अलिकति डराउँदो रहेछौँ कि वी वान्ट टु बी कम्फर्टेबल होइन। जे कुराले सेटिस्फाई भइरहेको छु, जे कुरा कम्फर्टेबल छ, इजी छ, त्यो कुरामा चाहिँ नेचुरली लिन हुँदो रहेछ कि। बट अब त्यो आफूले पुस गर्न सक्यो भने होइन, मेबी फाइन पिपल अराउन्ड यु हु पुस यु होइन। अब कि त कोही मान्छे सेल्फ ड्रिभन हुन्छ, आफै नै पुस गर्छ आफूलाई, त्यो पुस गर्ने मान्छेले चाहिँ आई फिल लाइक पर्सनली मेरो एक्सपिरियन्समा मलाई चाहिँ उनीहरूले चाहिँ करियरमा प्रोग्रेस गर्छ जस्तो लाग्छ। अब दाइले त अब यु सिन मोर पिपल होइन, दाइले के लाग्छ त्यो कुरामा? अब यो कुरा भने चाहिँ अब अल रिभल्भ्स अराउन्ड होइन, यो सबै कुराहरू भनेको रिभल्भ्स अराउन्ड, अगेन मैले अघि पनि भने होइन, वाट यु वान्ट एज अ पर्सन एन्ड वाट यु वान्ट फ्रम यर करियर, त्यसमा भर पर्छ कि। अब पहिले पुरानो कुराहरू हेर्ने हो भने अब हामीले पहिले कलेजहरूमा युनिभर्सिटीहरूमा अब एकदमै आइक्यू भनेर टेस्ट गर्ने, यसको आइक्यू यति छ, यसको आइक्यू यति छ, विल बी सुपेरियर अथवा ग्रो फास्ट भन्ने हुन्थ्यो पहिले होइन। अब अहिले टेक्नोलोजी ग्रोथ यति धेरै यस्तो भइसक्यो, एडभान्स भइसक्यो कि अलमोस्ट एभ्रिथिङ इज अटोमेटिक होइन। अब तिमीले इन्जिनियरिङ पढ्दाखेरि अथवा कुनै म्यानेजमेन्टमै पढ्दाखेरि अथवा होइन कुनै एउटा इन्जिनियरिङमै कम्प्लेक्स सल्युसनहरू पहिले इन्जिनियरिङमा गर्दाखेरि लट अफ क्यालकुलेसन अहिले चाहिँदैन क्या। वेन यु स्टार्ट अ जब यु डोन्ट निड दोज थिङ्स होइन, यु डोन्ट इभन निड टु नो हाउ इट वर्क्स क्या अहिलेको टाइममा, किनभने देयर इज अ कम्प्युटर फर एभ्रिथिङ होइन। त्यो भएर चाहिँ अब अहिले ट्रेन्ड कस्तो भयो जस्तो लाग्छ भने मलाई यो आइक्यू भन्छ नि, इन्टेलिजेन्ट कोसेन्ट भनेर होइन, त्योभन्दा पनि अब अहिले यो इक्यू इज मोर इम्पोर्टेन्ट जस्तो लाग्छ क्या मलाई अहिलेको वर्ल्डमा होइन। इक्यू भने इमोसनल कोसेन्ट, इमोसनल इन्टेलिजेन्स भन्छ कि। इमोसनल इन्टेलिजेन्स किन इम्पोर्टेन्ट जस्तो लाग्छ भने चाहिँ होइन, अब काम गर्ने बेलामा चाहिँ अब ग्रो हुने हो कि होइन होइन। अब अहिले भने नि मैले सबै चिज अटोमेटिक भयो, तिमीले अब एकदम नेटवर्किङमा अथवा सेक्युरिटीमा एकदम ठुलो काम होला, तर एक्चुअली गएर गर्ने भनेको भेरी सिम्पल हुन्छ क्या, किनभने सबै चिज गर्ने बक्स हुन्छ। तर इम्पोर्टेन्ट कुरा एज अ इम्प्लोइ होइन, एज अ टिम मेम्बर होइन, तिमीले गएर चाहिँ अब देयर आर मेबी 5 अदर टिम मेम्बर्स होइन, तिनीहरूसँग कुरा गर्नु पऱ्यो, इन्टरेक्ट गर्नु पऱ्यो होइन। वेदर यु विल बी सक्सेसफुल इन यर रोल ओर नट होइन, वेदर यु विल ग्रो ओर नट, इट अल डिपेन्ड्स अन हाउ यु इन्टरेक्ट विथ दोज पिपल अराउन्ड यु होइन। त्यो गर्नलाई चाहिँ डज आइक्यू हेल्प यु होइन। मलाई त यो एकदम आइपी डिजाइन गर्न आउँछ, मैले चाहिँ एकदम खतरा यो गर्छु भनेर डज द्याट हेल्प यु? डेफिनेटली नट होइन। त्यो कुरा के हेल्प गर्छ भने हाउ मच यु नो अबाउट इमोसनल इन्टेलिजेन्स एन्ड वाट आर द इमोसनल इन्टेलिजेन्स क्वालिटी क्यापेबिलिटिज यु ह्याभ, द्याट म्याटर्स होइन। अब के हो त त्यो भन्दा, अब किन भन्दा अब मैले भने नि अब यो वर्किङ इन अ टिम होइन, मोस्ट अफ द टाइम इन यर वर्क you're talking to people, you're either asking them something or you're giving them something, either via email or via anything होइन, via अब अहिले एकदम च्याट गर्नेहरू पनि हुन्छ होइन, एभ्रिथिङ। त्यसबाट चाहिँ अब क्यान यु म्यानेज योर इमोसन्स, डु यु अन्डरस्ट्यान्ड योर इमोसन्स, डु यु अन्डरस्ट्यान्ड द अदर पिपल्स इमोसन्स होइन, क्यान यु रेगुलेट देम होइन। अब काममा अब एभ्रिबडी कम्स टु वर्क इन अ भेरी डिफ्रेन्ट माइन्डसेट होइन। म आज काममा जाउँला, अब स्ट्रेस होला, आई कुड बी गोइङ टु वर्क विथ अ एङ्ग्री माइन्डसेट, यु कुड बी कमिङ टु वर्क इन अ ह्याप्पी माइन्डसेट होइन। अनदर गाई प्रोबब्ली मेबी ह्याभिङ फ्यामिली प्रब्लम्स, स्याड होला होइन। अब एज अ टिम तिमीले काममा गएपछि चाहिँ यु डोन्ट नो दोज थिङ्स डु यु होइन होइन। त्यो भएर हाउ दे रियाक्ट टु यु ओर एनी अदर मेम्बर्स डिपेन्ड्स अन वाट इज गोइङ अन देयर माइन्ड
होइन? अब त्यसमा पनि आफूले इमोसनली रियाक्ट गर्यो भने के हुन्छ त? त्यो भयो भने अब आई गेस यु नट रियली बिङ एम्पथेटिक. Exactly, होइन? So those are the qualities that I think you need to learn to grow. Empathy, होइन? Patience, humility, होइन? यो कुराहरू किन भन्दाखेरि यो सबै कुराहरूले रिलेसनसिप म्यानेजमेन्ट भन्छ क्या. काममा एकअर्कासँग जस्ट टु अन्डरस्ट्यान्ड वी अल आर ह्युमन एन्ड वी हेभ इमोसन्स एन्ड वी जस्ट म्यानेज देम. एक भेरी इम्पोर्टेन्ट इन्टरपर्सनल स्किल्स. अहिले मैले अब तिमीलाई पनि थाहा होला, यु बिन थ्रु कपाल अफ इन्टरभ्युज प्रब्लली, होइन? अब यु क्यान आस्क एनीबडी. देयर इज अ स्ट्यान्डर्ड क्वेसन इन एभ्री इन्टरभ्यू अबाउट इन्टरपर्सनल स्किल्स. हाउ डु यु ह्यान्डल प्रेसर? द्याट्स अ स्ट्यान्डर्ड. मोस्ट अफ द, चाहे त्यो सानो रोलको इन्टरभ्यू होस् अथवा ठुलो रोलको इन्टरभ्यू होस्, देयर आर कमन क्वेसन्स बिकज एभ्री वान वान्ट्स टु सी हाउ दे रियाक्ट, when they put in a corner or when they put in a pressure. त्यो कुरालाई चाहिँ मेरो विचारमा, होइन, अब ग्रो हुने हो भने चाहिँ अब आफ्नो एकाडेमिक क्वालिफिकेसन छ, होइन, त्यो त अब आफ्नो स्किल भयो क्या, त्यो चाहिँ क्यापेबिलिटिज. तर अब फर्दर ग्रो हुने हो भने चाहिँ अब इमोसनल क्वेसनमा ध्यान दिनु पऱ्यो, होइन? अझ हामी अब के अरे नेपालबाट आएको नेपालमा चाहिँ त्यो एरियामा चाहिँ अलि धेरै हामी एक्सपोज भएको हुँदैनौँ क्या, होइन? मैले अब कहीँ गयो भने पनि, कुनै कन्फरेन्समा गयो भने पनि हामी बाई डिफल्ट लास्ट सिटमा बस्ने, होइन? त्यो भएर चाहिँ अब मलाई हामीहरूले चाहिँ यो कुरामा अलिक बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या, होइन? दाइको मलाई एकदमै राम्रो लाग्यो त्यो पोइन्ट, होइन? आई थिङ्क हामीले चाहिँ जब सोच्दा जहिले पनि त्यो टेक्निकल कुराहरूमा सोच्छौँ कि, बट इट्स अ लट मोर देन जस्ट द्याट थिङ के. किनकि अब स्पेसली फर्स्ट जब गर्दा त धेरै कुरा त अन द जब नै सिकिन्छ नि त. इभन अब आफ्नै कम्पनीमा पनि नयाँ रोल हुँदा पनि यु लर्न अ लट वाइल डुइङ इट नि त. तर मेन कुराहरू त अब हाउ डु ह्यान्डल प्रेसर, होइन? अब अरूसँग कसरी इन्टरेक्ट गर्छौ, हाउ डु अदर पिपल पर्सिभ यु, होइन? अब कसरी चाहिँ अब आफ्नो पर्सनल ब्रान्डको कुरा पनि हुन्छ कर्पोरेट वर्ल्डमा, है? अनि दाइको त्यो इमोसनल इन्टेलिजेन्सको कुरामा चाहिँ मलाई चाहिँ दिमागमा एउटा क्वेसन आइरहेको थियो कि, अब हामी नेपालबाट आएको छौँ नि त, लाइक मेजोरिटी अफ पिपल वाचिङ द पडकास्ट मेबी धेरै जसो हाम्रो लिसनर्सहरू पनि त्यसरी नै त्यही जर्नी नै सेयर गराउनु भएको छ. अनि त्यो केसमा चाहिँ अब यहाँको कल्चर र हाम्रो कल्चर त डिफ्रेन्ट छ नि त. त्यो कुराले गर्दा अलिकति गाह्रो हुन्छ कि के जस्तो लाग्छ तपाईँलाई? है, गाह्रो हुन्छ जस्तो त लाग्दैन मलाई, होइन? कल्चर डिफ्रेन्ट भयो भने पनि कमन थिम के छ भने वी अल आर ह्युमन्स, होइन? एन्ड वी आर कन्ट्रोल्ड बाई आवर इमोसन्स, होइन? काममा कल्चर, वर्किङ कल्चर मे इम्प्याक्ट, तर यो देशको कल्चर अथवा त्यसको कल्चर इट मे नट, मेरो विचारमा, होइन? बिकज यु हेभ अ स्पेसिफिक टास्क टु डु वेन यु गो टु अ वर्क, होइन? एन्ड एभ्रीबडी हेज अ स्पेसिफिक जब टु डु एन्ड यु जस्ट फोकस अन द्याट, होइन? खालि ध्यान दिनुपर्ने कुरा चाहिँ अब हाउ डु यु बी अ पार्ट अफ द टिम, होइन? अब मैले कति देखाएको छु मेरो काममा, होइन, अलोङ द टाइम हुन्छ नि, अब सर्टन कामहरू, दिस इज नट माई जब, आई डोन्ट वान्ट टु डु दिस, होइन? यो भने होइन, अनि यो दिस इज अनदर पर्सन्स अफ यो गिभिङ मी. त्यो भए त्यसरी हेर्ने भन्दा पनि इट्स अ सेम थिङ. यु क्यान थिङ्क एज अ बडिङ करियर पर्सन, इट्स एन अपर्च्युनिटी फर यु टु प्रुभ समथिङ द्याट यु क्यान डु एक्स्ट्रा, यु क्यान डु समथिङ डिफ्रेन्ट फ्रम वाट यु बिन डुइङ, होइन? मैले एउटा इक्जाम्पल धेरैचोटि दिन्छु मेरो टिममा, होइन? अब इफ यु बिन हायर टु चेन्ज अ टायर, होइन, एउटा कुनै सानो लेट्स से मेकानिक्स अफिसमा, and then if you always just change a tire, right, then people, even though you may have धेरै capabilities भयो भने पनि you are not showing your skills. Tomorrow when there is an opportunity, होइन, then if someone asks you to, let's say, okay, change the door, होइन, if you say, oh, this is not my job at that time, you're putting an obstacle on by yourself
on that you have extra thing that you can show. त्यो गऱ्यो भने भोलि अपर्च्युनिटी आउँदाखेरि यो म्यानेजर oh, this guy can do this extra thing, maybe let's talk to him, so take it as an opportunity, okay? Extra work भन्दा but it all depends on whether you want to grow or not, whether you काम पाउने मात्रै काम पाउने भनेको it's not that important, के काम I think if you work very hard and if you are persistent in trying, you will get a job if you have a qualification. The real thing comes what happens after you get the job. I agree there. Do you want to grow or not? That's the question. I think that makes a big difference. अब काममा एक्स्ट्रा रोल गरेन भने what's your value, beyond your role मान्छेलाई के लाग्छ he's only doing what is expected of him. मलाई नि मेरो म्यानेजरले चाहिँ एकदम भनेर हान्छ कि do things that make you valuable to the company. किनकि म चाहिँ आफैलाई काममा चाहिँ I think of myself as another business, dealing with another business के अनि अब आफ्नो भ्याल्यु देखाउनलाई त दाइले भने जस्तै अब मैले जहिले काम गरिराखेँ भने न मेरो भ्याल्यु बढ्छ न मेरो इन्टरनल ग्रोथ नै हुन्छ कि आई डोन्ट ग्रो इन्टरनली बिकज आइ एम नट डुइङ न्यू थिङ्स नयाँ कुरा देखिरहेको छैन मैले नयाँ कुरा सिकिरहेको छैन भनेपछि इभेन्चुअली लङ टर्ममा त युआर एक्चुअली एफेक्टिङ यर सेल्फ त्यही त अनि फेरि त्यो कस्तो हुन्छ भने इफ युआर डुइङ सेम थिङ एन्ड इफ युआर नट ह्याभिङ द्याट ग्रोथ माइन्डसेट त्यो खेलायो भन्छ नि जङ लाग्यो भन्छ त्यस्तै कि अब then you start becoming inefficient, you start becoming inactive, and after some time you forget when your mindset change from you want to do something and suddenly it will change to I'm happy with what I have. त्यो कुरा चाहिँ हुनु दिनु भएन के त्यो ट्रान्जिसन चाहिँ हुनु दिनु भएन त्यही त त्यो ह्याप्पिनेस भन्दा नि आई थिंक इट्स मोर कम्फर्ट एन्ड द कम्फर्ट हामीलाई कम्फर्ट लाग्छ च्यालेन्ज योरसेल्फ त्यही त त्यो म कहाँ मैले पढिरहेको थिएँ कि एउटा कुरा त होइन त्यो हाम्रो ह्युमन्स आर दि ओन्ली क्रिएटर्स होइन जसले चाहिँ जे नै जस्टिफाई गर्न सक्छ अरे कि होइन कि हामीले राम्रो गरे पनि वी क्यान जस्टिफाई मैले यो भएर गरेँ यो राम्रो हो भनेर केही नराम्रो काम गऱ्यो भने नि अब सपोज समन स्टोल समथिङ होइन तर हाम्रो चाहिँ ऱ्यासनलाइजेसन यस्तो हुन्छ अरे त्यो कुरा नि जस्टिफाई गर्छौँ अरे क्या होइन अब एक करियर ग्रोथमा नि त्यही हुन्छ होला होइन मेबी समन इज स्टक एट अ प्लेस but they feel like they're happy because they don't want to get out of the comfort neither. हो कम्फर्ट जोनबाट चाहिँ निस्किनु पर्छ all again depends on whether you want to grow or not. त्यही त what gives you happiness हैन कम्फर्ट जोनबाट निस्किनु पर्यो आफूलाई च्यालेन्ज गर्नु पर्यो हैन अनि कन्फिडेन्ट हुनु पर्यो के अनि कति भाइहरू आउँछ मलाई दाइ मैले मेरो इन्टरभ्यू छ मैले के गर्ने होला म त एकदम मलाई सर्टेन टिप्सहरू दिनु न भनेर होइन कुरा गरेर गर्दा म त एकदम नर्भस भएँ भन्छ होइन तर मैले भन्छु के इफ यु गोइङ फर सम प्लेस फर एन इन्टरभ्यू होइन यु आर लिटरली सेलिङ यर सेल्फ एन्ड इफ यु आर नट कन्फिडेन्ट अन यर सेल्फ हाउ द्याट पर्सन हु इज टकिङ टु यु इन द्याट इन्टरभ्यू क्यान बी कन्फिडेन्ट अन यु होइन पहिले त आफूमै कन्फिडेन्ट हुनु पर्ने आफूसँग होइन आफूले आफूलाई पत्याउनु पर्यो भन्छ नि पहिले होइन त्यो त होइन पहिले तिमीलाई पत्याएपछि म यो गर्नु सक्छु भनेपछि न देन यु क्यान प्रुभ समबडी द्याट यु होइन जब आफूले आफूलाई नै डाउट राख्यो भने त कसरी हुन्छ एक्ज्याक्टली त्यो कुरा क्लियर हुनु पर्यो क्या होइन त्यो त आई थिङ्क इफ युआर सेलिङ यर बिजनेस एन्ड यु नट कन्भिन्स्ड अबाउट द प्रडक्ट एक्ज्याक्टली अरूले त कहाँ किन्छ त्यो प्रडक्ट आफैलाई कन्फिडेन्स छैन त्यो भनेपछि आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट होइन अब त्यही हामीले चाहिँ अलिकति त्यो कुरा नि कभर गर्नु मन थियो आज हेर्दा हामीलाई अब त्यो फर्स्ट इन्टरभ्यू फर्स्ट जब्सहरू हुन्छ नि इट्स अलवेज भेरी डन्टिङ के होइन अब मलाई पनि मेरो फर्स्ट इन्टरभ्यू सम्झिँदा चाहिँ त्यो इट वाज एक्साइटिङ बट इट वाज अल्सो भेरी त्यो नर्भ ब्रेकिङ के मलाई के हुन्छ कस्तो हुन्छ होइन अब के गर्ने हो कसरी भन्ने हो मैले के गराएको छैन यसो काम कसरी चाहिँ आफैलाई सेल गर्ने क्वेसन दिमागमा आउँथ्यो कि होइन अब दाइको एक्सपिरियन्समा चाहिँ दाइलाई धेरै कुरा देख्नु भएको छ धेरै कुरा सिक्नु भएको छ मेबी यु ह्याड अ लट अफ पिपल एज वेल है सो दाइलाई चाहिँ अब समन हु इज एक्टिभली लुकिङ फर अ जब बट दे हेभ नो एक्सपिरियन्स एट अल उनीहरूको लागि चाहिँ के छ त अब के कुराहरू पहिले त अब इन्टरभ्यूको लागि प्रिपरेसन होइन
प्लस मान्छेले मलाई मैले इन्टरभ्यू लिँदाखेरि चाहिँ मैले के हेर्छु भने र त्यो सायद कमन थिम होला यहाँ अस्ट्रेलियामा बाहिर पनि सायद होइन अब मैले चाहिँ अब काममा अन द जब ट्रेनिङ धेरै ठाउँमा भइहाल्छ बिकज इभन यु आर डुइङ सेम थिङ इन डिफ्रेन्ट कम्पनीज दे हेभ डिफ्रेन्ट प्रोसेस दे हेभ डिफ्रेन्ट सिस्टम टु फलो होइन यु क्यान जस्ट गो एन्ड स्टार्ट फ्रम डे वान दे विल बी ट्रेनिङ अन वाट टु डु हाउ टु डु होइन तर अब त्यो काम गर्नलाई होइन अब त्यो मान्छे कसरी छान्ने त भन्दा हु क्यान वर्क इन अ टिम होइन who has more who is self motivated, who is who wants to grow, who is stable. कोही हुन्छ नि I only want to stay here 2 years because I'm here on holiday visa. होइन अब त्यो मेन कुनै पनि कम्पनीले हेर्ने भनेको हो होइन रिसोर्स इज एन एसेट होइन दे वान्ट टु probably find a person who is stable, staying there for long because it's expensive as well. होइन लाइक ट्रेनिङ दिनु पऱ्यो सिकाउनु पऱ्यो टाइम लाग्छ होइन प्लस कस्ट अल्सो होइन त्यो कुरामा चाहिँ अब आफूले कसरी सेल गर्ने भन्दाखेरि चाहिँ अब त्यही भएर त्यहाँ धेरै इन्टरपर्सनल क्वेसन्सहरू हुन्छ क्या लाइक हाउ डु यु ह्यान्डल प्रेसर टिममा कसरी काम गर्छ होइन अनि मैले इन्टरभ्यू लिएँ भने चाहिँ एउटा स्ट्यान्डर्ड क्वेसन सोध्छु के हुन्छ भन्ने जस्तो होइन आई वुड लाइक टु आस्क अब एज अ म्यानेजर इफ आई ऱ्यान्डमली गो एन्ड आस्क 3 of your team members what would they say होइन that answer depends what impression you've made among your team होइन त्यस्तो त्यो भएर चाहिँ अब कसरी चाहिँ एज अ गुड टिम मेम्बर आफूलाई सो गर्ने होइन कसरी आफूलाई चाहिँ म आफ्नो इन्थुजियाजम आफ्नो ग्रोथ माइन्डसेट होइन सो गर्ने त्यस्तो गर्नु पऱ्यो काम इन्टरभ्यूमा र काम पाउँछ अब धेरै गाह्रो हुँदैन होइन तर इन्टरपर्सनल हामीमा चाहिँ अलिकति अप्ठ्यारो भनेको चाहिँ इन्टरपर्सनल स्किल सेट त्यसमा प्रिपेयर भएर जाने यदि नयाँ इन्टरभ्यूमा जाने हो हामी नयाँ सिकिरहेछौँ भने होइन इन्टरपर्सनल स्किल्सको बारेमा इमोसनल इन्टेलिजेन्स अघि भने मैले होइन त्यसको बारेमा स्ट्यान्डर्ड क्वेसनहरू हुन्छ त्यही भएर अब दाइले मलाई चाहिँ एकदम दिमागमा आएर क्वेसन चाहिँ हेर्दै दाइले इन्टरभ्यू लिनुभएको छ नि त धेरै होइन दाइले सबसे कमन प्रब्लम के देख्नु भएको छ त इन्टरभ्युजहरूमा सबसे कमन प्रब्लम सोच्दाखेरि अब मैले इन्टरभ्यू लिने भने अलि अब डिफ्रेन्ट पोजिसनको लागि हुन्छ होइन सिनियर पोजिसनको लागि अब कमन प्रब्लम भने अब उनीहरू अब वाट डु यु एक्सपेक्ट फ्रम युर सेल्फ एज अ इम्प्लोयी and as an individual. A lot of people, they cannot define that. Cannot define that. They don't know what they want or they don't know what they need. And a company, why do you want to get this job? They're not clear. Yes, probably the main reason behind that is your life sustainability. Maybe I want to pay my bills. तर behind that, why do you want this job? Who are you? And where do you want to be? त्यो गोलमा चाहिँ क्लियर हुनु पर्यो होइन त्यो गोलमा क्लियर हुनु पर्यो त्यो चाहिँ कमन प्रब्लम क्या a lot of people are not on track चाहिँ what they need, why they really want this job. अनि मेनी पिपलहरू त्यो भनेको चाहिँ बिहेभियरल भयो होइन तर लट अफ पिपल लाइक दे जस्ट सिम्पली अप्लाई फर जब एन्ड कम फर इन्टरभ्यू दे डोन्ट नो वाट इज द रिक्वायरमेन्ट अफ द जब अनि त्यो एफर्टै लगाए हुँदैन जस्ट कम फर इन्टरभ्यू जस्ट ट्राइङ द लक त्यो भयो भने चाहिँ अलि सिनियर पोजिसनमा हुन्छ सिनियर जुनियर अब इट्स अल जब इट्स सिनियर पोजिसन जुनियर पोजिसन इट्स जस्ट अ जब होइन लाइक मैले भने नि अघि everybody has a task to do. They are just doing task in that machine, which is a big team, right? So I think it's a waste of time for that person to go to the interview. It's also a waste for the person taking the interview. If that person is not prepared, hire त गर्ने chance छँदै छैन नि त. So I think preparation is the key. Preparation is the key. अनि अर्को कुरा के अब I think
one thing a lot of people don't do होइन मलाई चाहिँ पर्सनली आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट अब इन्टरभ्यूको बेला मात्र पनि होइन इन्टरभ्यूको बेला पनि बट अल्सो वाइल युआर डुइङ द जब मान्छेले चाहिँ आफ्नो ट्रु नेचर देखाउँदैन कि होइन आफ्नो हबिजहरू प्यासन्सहरू के छ त्यो कुराहरू चाहिँ अब आई थिङ्क द्याट्स हाउ अदर पिपल गेट टु नो यु नि त अहिले अघि क्वेसन पनि भन्नुभएको थियो नि त इफ आई ऱ्यान्डमली आस्क 3 पिपल वाट विल दे टेल अबाउट यु भनेर अनि त्यो कुरामा चाहिँ मैले चाहिँ पर्सनली फिल लाइक हाम्रो ब्याकग्राउन्डले गर्दा कि लट अफ पिपल फ्रम आवर ब्याकग्राउन्ड वी डोन्ट रियली एक्सप्रेस आवर द्याट मच होइन अनि दाइले त्यो कुरा चाहिँ प्रब्लमेटिक हुनसक्छ जस्तो लाग्छ कि प्रब्लम हुँदैन होला हुँदैन मेरो विचारमा किनभने युआर सोइङ योर इन्डिभिजुअल साइड एज वेल होइन एन्ड इट्स अ गुड थिङ बिकज अब अहिलेको टाइममा चाहिँ यस्तो भइसक्यो कि यो इन्डिभिजुअल क्यारेक्टर अल्सो म्याटर्स इन अ टिम होइन अब कोही मान्छे होइन फोकस्ड होला कोही मान्छे हार्ड वर्किङ होला कोही मान्छे दे हेभ डिफ्रेन्ट बिहेभियरल एटिट्युड होइन प्लस अब त्यो ह्याबिट भन्छ नि अथवा हबी त्यो पनि कसैको भेरी युनिक हुन्छ होइन अब अल अफ दिस थिङ्स गिभ्स यु अ वे टु रिलिज यर प्रेसर क्या होइन अब कसैले भन्ला आई लभ लिसनिङ टु म्युजिक सम्म भन्ला होइन आई लभ गोइङ प्लेसेस बट इट्स all of these things are a way to release your pressure also क्या and it does matter so be yourself you know simple advice is be yourself दाइको हबीकै कुरा भन्दा होइन दाइले म चाहिँ हबीकै कुरा गर्दा चाहिँ दाइको हबी या ककटेल बनाउन एकदम दाइले मनपर्छ भन्ने सुनेको थिएँ मैले होइन एउटा दुईवटा रेसिपी यसो सेयर गर्नु मिल्छ कि दाइले रेसिपी त अब इट्स अनलाइन अल ओभर द प्लेस होइन रेसिपी इज नट द्याट इम्पोर्टेन्ट तर अब मैले भने नि हबी भनेको एउटा अब ककटेल अब रिसेन्टली मात्रै अब स्टार्ट दिस होइन इट्स अ वे टु रिलिज यर प्रेसर क्या एन्ड वे टु रिल्याक्स यर माइन्ड इट क्यान बी एनिथिङ होइन अब ककटेलमा भन्ने अब इट्स रेसिपी इट्स अनलाइन लट्स अफ साउथ साइड भन्छ द्याट्स माई फेभरेट होइन साउथ साइड होइन जस्तो जिन होइन जिन अनि लाइम अनि लट्स अफ मिन्च इट्स भेरी सिम्पल ठिक छ नेक्स्ट टाइम चाहिँ हामी पुरा ककटेलको पुरा सेटअप वी क्यान डु द्याट नो प्रब्लम दाइले पुरा हामीले ककटेल बनाउन सिकाउनुहुन्छ नेक्स्ट टाइम है दाइले हाम्रो कमिटमेन्ट दिनु भइसकेको छ अब हामीले अघि अब त्यो इन्टरभ्यूको होइन कुरा गऱ्यौँ जब ल्यान्ड गर्ने त्यति कुरा टच गऱ्यौँ होइन अब आई थिङ्क त्यसपछिको कुरा दाइले अगाडि नै भन्नुभएको थियो नि जब गर्नुभन्दा ग्रो गर्नु गाह्रो हुन्छ नि त होइन अनि दाइ यो कन्सटेन्टली ग्रो नि त टेक्निकल रोलबाट दाइ म्यानेजमेन्टमा जानुभयो दाइको त्यो जर्नी कसरी चाहिँ यत्रो ट्रान्जिसन भयो एन्ड वाट डिड यु डु द्याट एक्चुअली हेल्प यु गेट फ्रम टेक्निकल रोल टु अ म्यानेजमेन्ट रोल अब मेन इम्पोर्टेन्ट भनेको चाहिँ आउटपुट होइन अब द्याट्स द बेस्ट वे टु सो इन यर कम्पनी होइन द्याट यु आर गुड एट समथिङ एन्ड इफ यु वान्ट टु ग्रो यु निड टु बी गुड एट समथिङ अनि त्यतिकै हुँदैन होइन अनि अब इट्स अ भेरी लङ जर्नी होइन मेरो प्रोफेसनल करियर प्रब्ली लिटल अराउन्ड 20 years है आई स्टार्टेड फ्रम लाइक एनी अदर पिपल जस्ट इन्जिनियर होइन engineer. I used to go to a lot of places. मैले अघि भने होइन I've done all those things, you know, रातभरि बसेर कन्फिगरेसन गर्ने नहुने and then restart all over again, all those things होइन तर once you it's very important I think to set your goals होइन whether and that goal towards your you know your achievement and where do you want to be अनि त्यो भएपछि चाहिँ as you show the output होइन त्यसपछि then you start changing yourself किनभने म्यानेजमेन्टमा द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको म्यानेजमेन्ट जाने भनेको इट्स लिडरसिप भन्छ नि इट्स एन स्किल लट अफ पिपल माइट से मेरो म्यानेजर आयो सर्टन कुरा भन्यो गयो होइन कति रमाइलो छ गफ गर्ने हो काम गर्ने भने सबै हामीले गर्नुपर्छ होइन इट्स नट लाइक द्याट एक्चुअली होइन लिडरसिप भनेको चाहिँ इट्स एन स्किल सेट इट इज एन एबिलिटी आई थिङ्क टु इन्सपायर पिपल टु डु समथिङ
you know, to produce something in a very timely, effective manner. To it's a त्यो leadership abilityतिर अब म्यानेजमेन्टमा जाने भने चाहिँ त्यतातिर पनि हेर्नु पर्यो त्यो स्किल सेटहरू हाउ डु यु ग्रो दोज टाइप अफ स्किल सेट्स म्यानेजमेन्ट एबिलिटिजहरू होइन त्यतातिर पनि हेर्नु पऱ्यो मेरो चाहिँ अब इन्जिनियरिङ गर्दै गयो होइन अब पढ्दै गयो एन्ड देन वी गट एन अपर्च्युनिटी आई वाज लकी होइन एन्ड देन आई गट मोर अपर्च्युनिटी and then maybe I could show something and then I got further opportunities and I'm here. भनेपछि अब इट्स रियली इम्पोर्टेन्ट टु बी हार्ड वर्किङ होइन अब सुरुमा चाहिँ दाइले जस्तो आउटपुट चाहिँ दिनु पऱ्यो मान्छेलाई आउटपुट दिनु पऱ्यो आउटपुट एन्ड देन यु निड टु सो पिपल द्याट यु क्यान एक्चुअली डु थिङ्स होइन मेन कुराहरू त अब दाइले लिडरसिपको कुरा हाल्नु मन त होइन त्यो कुरा चाहिँ कसरी चाहिँ इम्प्रुभ गर्ने त लिडरसिप भनेको अब फर्स्ट अफ अल द इजिएस्ट वे इज study to understand what it is, why it is, and how. All these things, lots of books these days. There are the life has been so easy these days compared to past. You have audiobooks, you have summary audiobooks. You don't even need to go through the full books. Lots of apps are there. Read a lot of book. अथवा अब धेरै बुक कसैलाई पढ्ने इच्छा हुँदैन धेरै होइन तर छैन अब आजकल त्यो नलेज गेन गर्ने देयर आर मेनी एभेन्युज होइन यु क्यान वाच टिभिज युट्युब होइन देयर इज मेनी वेज होइन टु अन्डरस्ट्यान्ड बट द मोस्ट इम्पोर्टेन्ट थिङ इज टु डेभलप एन्ड टु ह्याभ द्याट डिजायर इनसाइड यु that you want to do something, that you want to grow. त्यो आफूमा हेर्नु पर्यो त्यसको लागि बुक होइन त्यसको लागि अरू एकाडेमिक क्वालिफिकेसन्स होइन इफ यु रियली वान्ट टु डु समथिङ इफ यु वान्ट टु ग्रो आफूले आफूलाई क्वेसन गर्नु पर्यो क्या त्यो वाट डु यु वान्ट टु बी होइन त्यो आफूलाई सोध्ने क्या पहिला त्यसको एन्सरलाई यस आई वान्ट टु बी हियर in 5 years time I want to do this भन्यो भने then what can you do to be there? That's the next question you ask yourself. होइन are you ready to take up that challenge to go from where you are now to reach where you want to be? Does that mean you have to be perfect? Probably no. You don't have to be perfect. Nobody is perfect in this world. होइन But do you need to understand what it takes to go to the place where you want to go? Yes, definitely you need to understand that. You need to know your destination so that you can figure out your journey. होइन हामी कसरी जाने त त्यहाँ and also at the same time you need to understand where you stand now. Ask yourself होइन where you stand now ममा अहिले ABCDE क्वालिटी छ आई वान्ट टु गेट FGHI सो द्याट मिन्स आई हेभ दिस ग्याप्स एन्ड यु वर्क अन दोज ग्याप्स दाइले भन्ने कुरा चाहिँ मलाई एकदम मन पऱ्यो है आई थिङ्क यो कुरा चाहिँ मैले पनि फिल एकदम गर्छु कि आई थिङ्क पर्सनली मलाई चाहिँ फिल भएको कुरा चाहिँ वी स्पेन्ड सो मच टाइम थिङ्किङ अबाउट अदर पिपल होइन हाम्रो त्यो I don't know, human nature हो कि के हो we criticize other people, we gossip about other people, but आफ्नो internal reflection हुन्छ नि दाइले भने जस्तै अब मलाई के चाहेछ लङ रनमा के छ what do I need to do, what am I good at, what do I need to get better at त्यो सेल्फ अडिट भन्ने कुरा हुन्छ नि धेरै मान्छेले गर्दैन कि त्यो सेल्फ अवेरनेस भन्छ क्या त्यसमा सेल्फ अवेरनेस भनेको पनि एज अ पार्ट अफ द्याट इमोसनल इन्टेलिजेन्स क्या एक्ज्याक्टली होइन सो इट्स सो इम्पोर्टेन्ट द्याट इमोसनल इन्टेलिजेन्स त्यही त अनि आई थिङ्क दाइबाट नि इट्स एभिडेन्ट द्याट यु हेभ अ लट अफ द्याट एन्ड द्याट्स प्रब्ली वाइ यु आर सो अहेड इन योर कम्पनी एज वेल होइन दाइको प्रमोसन त्यसरी भइरहेको पनि आई थिङ्क पिपल क्यान सी द्याट नि त होइन पिपल नोटिस वेन यु आर सो मच सेल्फ अवेर नि अब त्यो देखिन्छ पनि कि भएर यो एटिट्युड यो भेरी पोजिटिभ होइन दाइको कुरा सुन्दा ताकि त्यो ग्रोथ माइन्डसेट छ नि आई थिङ्क ग्रोथ माइन्डसेट इज अल्सो भेरी इम्पोर्टेन्ट होइन भेरी इम्पोर्टेन्ट किनकि अब त्यो ग्रो नभयो भने त्यो टोनी रोबिन्स दाइलाई थाहा चाहिँ छैन टोनी रोबिन्स भन्ने एउटा छ कि
He's like a big motivational speaker, Ah, but okay. life coach हो motivational speaker भनेर मन पर्दैन उसलाई Ah, होइन. But उसले भन्छ कि we either grow or we die अरे के. yeah. किनकि ह्युमन बिङ्स आर बोर्न टु ग्रो नि त होइन. अब हामी यसो सोच्दा वी आर सपोज टु बी लाइक एप्स होइन. बट अब त्यो सबैको त्यो ग्रोथ डिजायर हुँदा हुँदै वी आर वेयर वी आर नि त होइन. सो त्यो एउटा ग्रोथ माइन्डसेट भयो भने चाहिँ करियरमा लाइफमा It's very important. इट Very, मेक्स अ very बिग important. इम्प्याक्ट. So त्यही भएर म अघि ब्याक टु गोइङ टुवर्ड्स आवर टपिक होइन. अब अरू कुराहरू प्रिपेयर गर्नुभन्दा अगाडि कामको लागि होइन, अब नयाँ स्पेसली न्यू कमर्स होइन, आस्क योर सेल्फ के यु गेट दोज आन्सर्स होइन, एन्ड देन यु स्टार्ट प्रिपेयरिङ वाट यु निड टु डु त्यही त होइन. त दाइले फेरि अर्को क्वेसन है त, त्यो एकदम मेरो दिमागमा फेरि आयो यो कुरा होइन. अब दाइले यु गट सच अ बिग ग्रोथ माइन्डसेट नि त होइन. ग्रो गर्नुपर्छ हुन्छ नि त दाइको माइन्डसेट. त्यो गरेपछि यो पुटिङ यर सेल्फ इन भेरी अनकम्फर्टेबल सिचुएसन्स एट टाइम होइन. सो दाइको लाइफ करियरमा भन्नु, लाइफमा त नि, लाइफमा भन्दा नि करियरमा चाहिँ सबसे हार्ड पोइन्ट कुन बेला भएको थियो त? हार्ड पोइन्ट अब when I came to Australia, होइन, that was I went through all those same struggles that होइन सबैजनाहरू अब नयाँ न्यू कमरहरू जान्छन् होइन. द्याट वाज probably the hardest bit I think होइन. भने नि अब अहिले नयाँ आउने स्टुडेन्टहरू probably हामी हुने बेलामा चाहिँ अब सायद त्यति धेरै मान्छे नभएर होला, अथवा हामीसँग धेरै कन्ट्याक्ट नभएर होला होइन. खै अलिक गाह्रै लाग्यो क्या मलाई चाहिँ होइन. अनि अब वी वेन्ट थ्रु अल दोज अड जब्स होइन. सो वी डन एभ्रिथिङ दोज थिङ्स होइन. अब यहाँ एकैचोटि पुगेको होइन क्या. पिपल ओन्ली सी ओके पिपल आर इस्टाब्लिस्ड हियर, बट वी अल ह्याभ सेम जर्नी होइन. अनि मेरो हार्ड पार्ट भनेको त्यही हो कि त्यो स्ट्रगल टाइम होइन, स्टुडेन्ट हुँदाखेरि होइन. इट्स प्रोबब्ली सिमिलर टु अल द स्टुडेन्ट्स हियर हु कम फ्रम नेपाल होइन. त्यो चाहिँ मेरो हार्ड पार्ट जस्तो लाग्छ क्या मलाई. किनभने मैले पहिले इस्टाब्लिस भएर काम गरिसकेको थिएँ होइन, 4-5 वर्ष. आई वाज वर्किङ इन अदर कन्ट्रिज एज वेल होइन. त्यसपछि आई केम टु अस्ट्रेलिया एज अ स्टुडेन्ट. So I went through that growth and then came back, and I started feeling like, oh, why I'm going through this, you know, all those hard times, you know, काम खोज्ने, all those odd jobs, होइन, all those things. And at that time अहिलेको जस्तो धेरै साथीहरू थिएन, कम्युनिटी थिएन होइन. एन्ड द्याट थिङ इन माई माइन्ड द्याट यु नो सेयर गऱ्यो भने जति हलुका हुन्छ नि त्यो भएन. साथीहरू धेरै होइन, हामी सर्टेन सानो ग्रुप थियो. आई थिङ्क त्यो मेन्टल फेज त्यतिखेरको प्लस अब अभियसली स्टुडेन्ट भएपछि अरू जब काम गर्दाको फिजिकल वर्कहरू, आई थिङ्क द्याट वाज द हार्ड टाइम. या दाइले त्यो सिचुएसनलाई कसरी टर्न अराउन्ड गर्नुभयो त? हाउ डिड यु मेक द्याट सिचुएसन अ गुड सिचुएसन फर योरसेल्फ? आई थिङ्क हाम्रो कुराहरूमा कमन थिम भनेको यु कुड सी इन माई थिङ्स इज फोकस यो गोल होइन. यु फोकस वेयर यु वान्ट टु रिच होइन. त्यो बाटोमा त अब्स्टेकल आउँछ नि डेफिनेटली होइन. त्यसको लागि अब यु हेभ टु चोइस. यु आइदर कन्सिड टु इट होइन, ओ गाह्रो भयो धेरै सकिएन, ओर यु किप योर डेस्टिनेसन इन योर माइन्ड एन्ड किप वर्किङ अन इट होइन. अब इट्स नट गोन बी इजी. Lord, if you ask any person who's been here for a long time, you ask them, was it easy for them? I don't think so. For most of the people, or every people probably, but you can ask yourself, you've been here for कति वर्ष? म 6 वर्ष. That journey, was it easy? इजी त थिएन होइन. So it's just different timing के. म अगाडि आएँ, I went through that phase अगाडि. मभन्दा अगाडि आउने धेरै मान्छेहरू छन्, probably they went through that phase अगाडि, and now you guys came and you're going through that phase. So त्यो कम्पेरिजन गर्ने होइन कि, किनभने everybody goes through a phase. Maybe कसैले भन्छ कसैले भन्दैन होइन. It's a different thing, personal nature होइन. तर त्यो always keep your destination in your mindset when you're going through the hard time. And that matters. त्यो भने नि अघि के अरे त्यो
ability to withstand that pressure, your resilience, your endurance, your agility, all that matters, अनि त्यो आफ्नो माइन्डलाई फ्री गर्ने, all that matters at that time to stay strong, persistence another thing, Exactly, दाइ मेरो दिमागमा त्यही नै आइरहेको थियो होइन. It's really important to have skills like resilience होइन. अब त्यो not comparing होइन, that is one thing we all do a lot होइन. त्यो कुरा चाहिँ it's not healthy होइन. अब I'm not saying completely गर्नै बन्द गरिदियो, but it's very important to not do a lot of that because सबैको जर्नी डिफ्रेन्ट हुन्छ, सबैको स्ट्रगल्स डिफ्रेन्ट हुन्छ. हामीले बाहिरबाट देख्दा सबै कुरा राम्रो देख्छौँ, बट वी डोन्ट नो द स्टोरी बिहाइन्ड द्याट पर्सन नि त होइन. अनि मैले पनि लाइक भाइ बहिनीहरूलाई होइन, कसैले अब नेपालबाट अस्ट्रेलिया आउने सोध्यो भने पनि आई टेल देम इट्स गोइङ टु बी हार्ड, इट्स नट गोइङ टु बी इजी. बट मलाई चाहिँ अनेस्टली आई नो इट वाज द हार्डेस्ट टाइम अफ माई लाइफ, बट इट्स अल्सो समथिङ द्याट मेड मी हु आई एम टुडे. Exactly. And मलाई रिफ्लेक्ट गर्दा आई फिल प्राउड अफ everything I did. And I think because of that, you feel satisfied also because what you've achieved is your achievement. Exactly. होइन, अब त्यो रेडिमेड थिङ होइन नि, होइन. And you feel proud of what have you became since the day you came here, होइन. अब डिफ्रेन्ट मान्छेको मेबी द्याट सेन्स अफ अचिभमेन्ट मे बी डिफ्रेन्ट, कसैको धेरै होला, कसैको थोरै होला, कसैको स्टार्टमा होला, कसैको एन्डमा होला होइन. तर the satisfaction that you get, from that achievement, no matter what type of achievement it is, it's gives you that boost in your life, okay, makes you more confident, makes you a different person. Exactly. होइन, त्यही सिचुएसनले नै it really makes you that confident person. त्यो आफैमै एउटा त्यो आत्मविश्वास भन्छ नि, आत्मविश्वास, त्यो त्यसै कुराले नै आउँदो रहेछ, आत्मविश्वास, मनोबल भन्छ नि. अनि that will help you to go another step, okay na? And that's how you keep going, you keep going until you reach where you want to reach. दाइलाई एउटा this is really interesting होइन. मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो दाइलाई कस्तो लाग्छ यो क्वेसन होइन. दाइलाई चाहिँ होइन, if you had to go back to 2004 as you right now होइन, and give an advice to the younger you, 2004 को you, दाइले के एडभाइस दिनुहुन्छ दाइले? मेरो एडभाइस, I think I could have done more in understanding or learning interpersonal skill more. In terms of career advice हो भने होइन, I could have मेरो केसमा चाहिँ अब एउटा फिक्स्ड करियर भयो होइन. लास्ट 20 years I've only worked in same field होइन. मैले चाहिँ सायद त्यतिखेर फर्केर हेर्दाखेरि होइन, अलि वाइडली मेरो इन्टरपर्सनल स्किलमा अथवा होइन सोमा अलि डिफ्रेन्ट हिसाबले हेरेको भए आई थिङ्क आई कुड हेभ बिन इन डिफ्रेन्ट प्लेस प्रोबेबली, होइन. आई वुड हेभ लुक्ड माइसेल्फ डिफ्रेन्टली जस्तो लाग्छ. अनि मलाई चाहिँ समयले टाइम अब सर्ट छ भन्दा चाहिँ होइन, अब क्विकली दाइ म क्वेसनहरू सबै कभर गर्नु अभियसली हामीसँग लिमिटेड टाइम छ होइन. दाइसँग कुरा त धेरै नै हुन्थ्यो, तर अब अलिकति लामो क्वेसनहरू नै थियो, बट समराइज गरेर क्विकली ऱ्यापिड फायर जसरी गरौँ त्यो क्वेसनहरूलाई दाइ. फर्स्ट क्वेसन है त, वाज इट डिफिकल्ट फर यु टु प्रोग्रेस इन अ करियर बिकज युआर एन इन्टरनेसनल? इन्टरनेसनल अब दाइ लोकल होइन नि त, यहीँको अब अहिले त हुनु होला. Was it difficult? Yes, of course it was difficult, होइन. But was it difficult because I was an international person or not a local person? Probably I don't think so, होइन. किनभने if you can do, definitely you will grow, होइन. अब certain difficulties लाई चाहिँ it's more like competition क्या, होइन. अब त्यसलाई चाहिँ अब म बाहिरबाट आएको हुनाले गाह्रो भएको भन्दा पनि इट वाज मोर लाइक कम्पिटिसन. त्यही त. नेक्स्ट क्वेसन है, जब चेन्ज गर्नु कतिको इम्पोर्टेन्ट छ? जब चेन्ज, it depends, I think, when you want to change your job and why you want to change your job, होइन. Because one first and foremost important thing in your job भनेको मेरो विचारमा चाहिँ आर यु ह्याप्पी or not. मैले भर्खरै एउटा लिङ्कडिन पोस्ट पनि हालेको थिएँ होइन. आर यु ह्याप्पी इन your job or not, होइन. अब खुसी छ भने देन एभ्री अदर थिङ्स विल वर्क आउट क्या.
होइन यदि छैन भने चाहिँ देन द्याट्स अ वान वे टु रिजन टु चेन्ज जब अब कति ठाउँमा अप्रिसिएसन भएर आउँदैन कति ठाउँमा यु वन्ट टु चेन्ज यर करियर होइन तर जब चेन्ज गर्दैमा प्रोग्रेसन हुन्छ इट्स भेरी रङ थिङ्किङ अथवा जब चेन्ज नगर्दैमा प्रोग्रेसन हुन्छ पनि रङ थिङ्किङ के दाइको फेभरेट कोट के हो त दाइ कोट धेरै सेयर गर्नुहुन्छ होइन कोट मेरो फेभरेट कोट मेरो इट्स बिन वान कोट हेज been a part of my life for a very very long time since my uni days होइन I always see impossible भन्छ नि impossible and when you it depends how you see it you can read it as impossible or I am possible तिमीले मेरो घरमा आयो भने you will see a big decal in my home also this so it has impacted me so much in my life you know so this is very important for me. Nice. I am possible. I am so impossible then I am possible it's the same word how you look at things depends on how you're going to get out of it or how easy you're going to get out of it. Perception is reality. Perception is reality. Very very much very true. Very true. त्यही त हैन अर्को लास्ट यो चाहिँ अल्टिमेटली द लास्ट क्वेसन भन्दै अब यो चाहिँ really something that a lot of people ask me as well. Without experience काम गर्न सकिन्छ त? Without local experience or without experience? Any experience. सकिन्छ नि किन सकिँदैन? सकिन्छ किन सकिँदैन? अब यहाँ when you first got your job you didn't have experience right? So काम पायो कि पाएन? So that's the answer. सकिन्छ definitely सकिन्छ. Three key tips मात्र three key tips and three key areas for landing your first job. मैले हामीले यो अघि पनि कुरा गऱ्यौँ होइन फर्स्टमा चाहिँ your CV very important and cover letter किनभने अहिले कस्तो भइसक्यो भने when you apply for a job there's 200 people have applied for that job. Do you think HR or anybody has time to go through all those individual CVs? So what strikes them to pick your CV or your cover letter? So generally मान्छेहरूले just one standard CV and standard cover letter हरेक जबमा पोस्ट गर्छन् very wrong. Very wrong. You need to spend time understanding the job that you're applying होइन and modifying your cover letter accordingly होइन so that you can get selected first round. First round mostly these days software selection. Those keywords are there or not. You know, and those keywords generally comes from your, you know, job requirements posted on Seek or wherever. So त्यो मसिनबाट नै आउट हुन्छ क्या त्यो स्ट्यान्डर्ड राख्यो भने त्यसपछि अब इन्टरभ्यू प्रिपेयर हुने होइन and just be yourself in the interview क्या wrap up गर्ने बेला भयो हाम्रो चाहिँ है त्यही हो अब एट द एन्ड आई थिङ्क मैले चाहिँ की टेक अवे आजबाट पाएको चाहिँ एटिट्युड इज भेरी इम्पोर्टेन्ट होइन प्रिपेयर्ड हुनु पऱ्यो फर यर फर्स्ट इन्टरभ्यू एन्ड रियली टेलर यर सिभी कभर लेटर अकर्डिङ टु द एड अनि एटिट्युड अलवेज होइन पोजिटिभ हुनु पर्यो ग्रोथ माइन्डसेट राख्नु आई एम पोसिबल भनेर सोच्नु पऱ्यो सबै कुरा है त्यही त सो त्यति भन्दैमा आई साइन अफ सरी लास्टमा वान मोर थिङ दाइलाई कहाँ भेट्नु मिल्छ त मान्छेले वे क्यान पिपल कनेक्ट विथ यु मसँग लिङ्क्डइन द बेस्ट प्लेस होइन प्रोफेसनली कनेक्सनको लागि चाहिँ लिङ्क्डइन द बेस्ट प्लेस रविन्द्र बस्नेत लिङ्क्डइन इफ यु सर्च माई नेम युल फाइन्ड इट इजी भेरी इजी त्यही दाइलाई कनेक्ट गर्न पनि यु क्यान फाइन्ड हिम अन लिङ्क्डइन प्रोफेसनली हामीलाई चाहिँ थ्राइभिङ सोच वेयर अन लिङ्क्डइन टिकटकमा पनि छौँ हामी होइन इन्स्टाग्राम फेसबुक युट्युबमा नि सब्सक्राइब गरिदिनुहोस् होला अनि इफ एनी वान निड्स टु सी दिस भिडियो इफ एनी वान इज स्ट्रगलिङ टु फाइन्ड द फर्स्ट जब सेयर गरिदिनुहोस् होला अनि anyone who can find this helpful please do share and thank you.